लेटेक प्रयोग गरी कसरी चिठी लेख्ने ट्युटोरियलमा स्वागत छ। तपाई तीन विन्डोहरु देख्न सक्नुहुन्छ। यिनीहरुले लेटेक प्रयोग गरी टाइप सेटिङ गर्ने तीन भिन्न अवस्थाहरु जनाउँछन्। सोर्स फाइलको सिर्जना, पीडीएफ फाइल बनाउन कम्पाइल गर्ने र यसलाई एउटा पीडीएफ रिडरको प्रयोग गरी हेर्ने। म म्याक ओएस एक्स मा निशुल्क पीडीएफ रिडर स्किम प्रयोग गर्दै छु किनभने यसले हरेक पटक कम्पाइल गरेपछि सबैभन्दा नयाँ पीडीएफ लोड गर्छ। यस्तै क्षमता भएका पीडीएफ ब्राउजरहरु लिनक्स र विन्डोजमा पनि उपलब्ध छन्। सोर्स फाइलमा जाउँ र प्रत्येक कमान्डले के गर्छ हेरौं। पहिलो लाइनले यसले लेटर डकुमेन्ट क्लासलाई जनाउने बताउँछ। 12 पोइन्ट टेक्स्ट साइज हो। चिठीको पहिलो सेक्सन प्रेषक ठेगाना हो। यो यहाँ ब्राकेट भित्र देखा पर्छ। यसको नतिजा आउटपुट फाइलको माथि दायाँ कुनामा देखिन्छ। दुई लगातार स्ल्याशहरुले एउटा नयाँ लाइन सुरु गर्छ। यदि मैले यहाँबाट दोहोरो स्ल्याशहरु हटाएर सेभ र पीडीएफ लेटेक प्रयोग गरी कम्पाइल गरेमा तपाई यी दुई लाइनहरु एकैमा जोडिएको देख्नुहुन्छ। पहिले हामीले दुई स्ल्याशहरु प्रयोग गरी लाइन टुक्र्याएका थियौं। अब यी उल्टो स्ल्याशहरु त्यहाँ छैनन्, त्यसैले लेटेकलाई त्यहाँ लाइन टुक्राउन पर्ने थाहा छैन। म स्ल्याशहरु पुनः राख्दै छु। सेभ र कम्पाइल गरौँ। यो बुझ्नुपर्छ कि प्रत्येक बदलावपछि हामीले कम्पाइल गर्नुअघि सेभ गर्नुपर्छ। हामीले खाली एड्रेस दिएमा के हुन्छ हेरौं। म यहाँ जाँदै छु। यसलाई चिन्ह लगाऊ। लाइनको अन्त्यमा जाउँ। यसलाई मेटौं। सेभ गरौँ र कम्पाइल गरौँ। तपाई यहाँबाट प्रेषकको ठेगाना हराएको देख्न सक्नुहुन्छ। याद गरौँ आजको मिति स्वतः अमेरिकन शैलीमा देखा पर्छ। महिना, दिन अनि साल। यो प्राप्त गर्न कमान्ड /date/today प्रयोग गरिन्छ। हामी अब यहाँ गर्ने जस्तै स्वतः देखा पर्ने मिति बन्द गर्न सक्छौं। सेभ गरौँ। कम्पाइल गरौँ। मिति गएको छ। मानौं हामी हाम्रो आफ्नै मिति राख्न चाहन्छौं। पहिले मिति यसरी एन्टर गरौँ। 9th जुलाई 2007। सेभ अनि कम्पाइल गरौँ। हामीले मिति प्राप्त गर्यौं। यो मिति यो ट्युटोरियल पहिलो पटक सिर्जना गरिएको मिति हो। यसलाई कम्पाइल गर्दा हामी आउटपुट फाइलमा यो इन्डियन फर्म्याट देख्छौं। पुनः एड्रेस राखौं। र डकुमेन्ट पुनः कम्पाइल गर्दा अघिल्लो अवस्थामा फर्किएको छ। चिठीको तल सिग्नेचर कमान्ड आर्गुमेन्ट देखा पर्छ। हामी डकुमेन्ट बिगिन गर्छौं अनि लेटर। पहिले प्रापक ठेगाना आउँछ। यो आउटपुटको माथि बायाँ कुनामा देखा पर्छ। मैले यो मिस्टर एन के सिन्हालाई एड्रेस गरेको छु। कमान्ड /opening ले प्रापकलाई एड्रेस गर्न प्रयोग गरिन्छ। तपाईले लेटेकमा सम्पूर्ण कमान्डहरु एउटा उल्टो स्ल्याशमा सुरु भएको पनि याद गर्नुभयो होला। त्यसपछि चिठीको टेक्स्ट आउँछ। लेटेकमा अहिले हामीले देखाए जस्तै एउटा नयाँ प्याराग्राफ एउटा खाली लाइनमा सुरु हुन्छ।
म यहाँ जान्छु। यहाँ we are वाक्य सुरु हुने स्थानमा। यसलाई खोलौं र अर्को लाइनमा लगाऊ। मैले एउटा खाली लाइन छोडेको छु। म यसलाई सेभ गर्नेछु। कम्पाइल गरौँ। तपाई यो एउटा नयाँ प्याराग्राफमा गएको देख्न सक्नुहुन्छ। एउटा नयाँ प्याराग्राफ सहित चिठी 2 पेजको भएको छ। अब यदि फन्ट साइज 10 मा घटाएमा हामी चिठी 1 पेजमा फर्काउन सक्छौं। म अब त्यो गर्दै छु। सेभ गरौँ। कम्पाइल गरौँ। तपाई पुरै चिठी 1 पेजको भएको देख्न सक्नुहुन्छ। म यसलाई पुनः 12 पोइन्टमा राख्दै छु। र म यो प्याराग्राफ बिट पनि हटाउने छु। र म यो कम्पाइल गर्छु। ल यो भयो। अब म बिगिन र एन्ड आइटेमाइज कमान्ड जोडीले सिर्जना गरेको आइटेमाइज इन्भाइरोनमेन्ट को बारेमा वर्णन गर्न चाहन्छु। प्रत्येक स्ल्याश आइटमबाट सुरु हुने कुराहरू एउटा बुदाको रूपमा देखा पर्छन्। के म यहाँ बुदामा नम्बर पाउन सक्छु? तपाईले खाली आइटेमाइजलाई अब मैले गरे जस्तै enumerate बदल्ने हो। म यसलाई enumerate मा बदल्दै छु। यसलाई सेभ गरौँ। पक्कै जतिसक्दो लगातार सेभ गर्नु राम्रो अभ्यास हो। म यसलाई पुनः कम्पाइल गर्नेछु। तपाई बुदाहरू अब नम्बरमा बदलिएको देख्नुहुन्छ। समापनमा मैले yours sincerely संलग्न गरेको छु जुन यहाँ आउँछ। हामीले पहिले नै हस्ताक्षरको चर्चा गरेका थियौं। अन्त्यमा कमान्ड सीसी ले यो चिठीलाई अन्य प्रापकहरूको लागि अंकित गर्छ। म चिठी एन्ड लेटर कमान्ड सहित अन्त्य गर्नेछु अनि डकुमेन्ट एन्ड डकुमेन्ट कमान्ड सहित पूरा हुन्छ। सामग्रीहरू परिमार्जन गरी प्रयोग गर्नुहोस्। तपाई आत्मविश्वासी नभएसम्म एक पटकमा एक मात्र कुरा बदलौं र तुरुन्त कम्पाइल गरेर तपाईले गरेको परिवर्तन सही भएको पक्का गरौँ। मैले म्याकमा चिठी लेख्ने प्रक्रियाको चर्चा गरे पनि त्यही सोर्स फाइलले लिनक्स र विन्डोज अपरेटिङ सिस्टम लगायत सम्पूर्ण लेटेक्स सिस्टममा काम गर्नेछ। यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। सहभागिताको लागि धन्यवाद। म मन्दिरा थापा बिदा हुदैछु। नमस्कार।